प्रदेश सरकार को मुख्यमंत्री को काम के हो? प्रदेश सरकार को मुख्यमंत्री को काम के आफ्नो पार्टी को झगड़ा मिलाने मात्र हो, आफ्नो गुट को बलियो बनाने मात्र हो, आफू सधैं आफ्नो पार्टी भित्र पनि राज गरिरहने मात्र हो? देश को चिंता छैन, देश बचाउनु पर्दैन, सीमा जोगाउनु पर्दैन, मुख्यमंत्री को काम के हो? नमस्कार आदरणीय दर्शक महानुभावहरु, बुद्ध सामुदायिक टेलिभिजन को प्रस्तुति कार्यक्रम बुद्ध राइजमा यहाँहरुलाई हार्दिक स्वागत छ। हरेक दिन फरक फरक विषयवस्तु र प्रसंग केन्द्रित कुराकानी र छलफल गर्ने कार्यक्रमको यो श्रृंखलामा आज पनि हामी यस्तै चासो र सरकारको विषय लिएर उपस्थित भइसकेका छौं। नेपालमा कोरोना संक्रमण र त्यसपछि उत्पन्न परिस्थितिका सन्दर्भमा, त्यसको सामना गर्ने सन्दर्भमा विभिन्न तहका सरकारहरू आफ्नै ढंगले अगाडि बढे र ती सरकारहरूले कार्य सम्पादन गरिरहँदाखेरि कोरोना संक्रमणबाट बस्न गरिएका प्रयासहरू र कोरोना नियन्त्रण र जनजीवनलाई सामान्य गराउने प्रयत्नहरूमा कतिपय त्रुटिका कारणले थप क्षति त हुने होइन भन्ने ढंगका परिस्थितिहरू पनि सिर्जना भएका छन्। यदि मात्र होइन, होम क्वारेन्टाइनमा बसेका अथवा होटल लजहरूमा बसेका सर्वसाधारणहरूमा पनि कोरोना संक्रमण देखिएको छ, त्यो पनि सिल गरिएको सीमानाकाबाट भित्रिएका ती कतिपय स्वदेशी र कतिपय विदेशी नागरिकहरूमा संक्रमण देखिएको छ। यसले कतै समुदायमै संक्रमण फैलिने त होइन भन्ने आम चासो र चिन्ता बढेको छ। आज हामी यिनै परिस्थितिमा केन्द्रित रहेर कुराकानी गर्छौँ। कोरोना संक्रमणमा राजनीतिक दलहरूले कस्तो खालको भूमिका खेले र उनीहरूले खेलेको भूमिका र राज्यले गरेका सहकार्यहरू कतिका प्रभावकारी भने यो विषयलाई पनि आज हामी जोड्दैछौँ। यो विषयमा कुराकानी गर्नका लागि आज हाम्रो स्टुडियोमा अतिथिका रूपमा हुनुहुन्छ नेपाल मजदुर किसान पार्टीका प्रदेश पाँचका संयोजक हरिसुन्दर बासी। सबैभन्दा पहिला आजका अतिथिज्यूलाई स्वागत छ। हजुर स्वागत छ। धन्यवाद हजुर। अब नेपालमा कोरोना संक्रमण भयो र संक्रमणका विरुद्धमा विभिन्न प्रयासहरू गरिए, सरकारी क्षेत्रमा गैर सरकारी क्षेत्रमा राजनीतिक दलहरूले पनि आफ्नो ठाउँबाट गतिविधिहरू सञ्चालन गरे, तर आज झन्डै पाँच महिना क्रस भइसक्दा पनि हामी सामान्य अवस्थाबाट माथि उठ्न अथवा सामान्य अवस्थामा पुग्न सकेका छैनौँ भनेदेखि हामीले गरेका ती प्रयासहरू सफल सिद्ध हुन नसक्नुका पछाडिका कारणहरू के लाग्छ यहाँलाई? अहिले यो कोरोना संक्रमण विरुद्ध कोरोना संक्रमण रोकथामको लागि जति जिम्मेवार भएर लाग्नुपर्ने हो, सरकार त्यसले जिम्मेवार भएर लागेको देखिएन र सरकार प्रचारबाजीमा बढी आएको देखियो र अहिले जुन हामी सीमा नाका बन्द भनेर घोषणा गरिएको छ, यो नेपालको तर्फबाट मात्र होइन भारतबाट पनि हो, यो छुट्टाछुट्टै गरिएको छ र यद्यपि सीमा नाकामा भारतको तर्फबाट नेपालमा पठाउनको निम्ति उनीहरू प्रेरित गरिरहेको देखिन्छ र नेपालको तर्फबाट जुन रोक्नुपर्ने हो त्यो रोक्नको निम्ति पर्याप्त जनशक्ति परिचालन गरेको अवस्था छैन। सँगसँगै सुरुमा जुन चैत वैशाखमा यो कोरोनाको रोकथामको लागि हाम्रो 10,000 को समानान्तर नै प्रत्येक 100-150 मिटरमा एकजना सशस्त्र प्रहरीलाई ड्युटीमा खटाएको थियो र त्यो ड्युटीमा बस्ने प्रहरीलाई उनीहरूको ओत लाग्नको लागि नेपाल सरकारसँग भएको 2015 यो 2072 सालको भूकम्पमा चीन सरकारले दिएको जुन पाल छ, यो टेन्ट छ, त्यो टेन्ट प्रयोग गरिएको थियो। त्यो टेन्ट प्रयोग गरिएपछि भारतका तर्फबाट त्यसको खुब विरोध भयो र उनीहरूले भारत चिनिया सेना आएकोसम्म प्रचार गरे र नेपाल सरकारले त्यसको सही जवाब दिनुको बदलामा नेपाल सरकार भाग्यो, त्यहाँबाट पन्छियो, पछाडि फर्क्यो र अहिले नेपाल सरकारले एउटा यो बर्खाको पनि बाहना देखाएर ती टेन्ट हटाएको छ र नेपाल सरकारले अहिले सीमा नाकामा यो 1500 मिटरको दूरीमा अहिले खटाएको अवस्था छ र सीमा नाकासम्म पुगेका जुन बाटोहरू छ त्यो बाटो अलिक उचा ठाउँमा त्यहाँ चाहिँ ड्युटीमा खटाएको छ, तर त्यहाँ ड्युटीमा बस्ने सशस्त्र प्रहरी जवानहरूको निम्ति कुनै सुरक्षाको प्रबन्ध छैन, त्यहाँ त्रिपालको राम्रो व्यवस्था छैन। म नै हामी रोहने यो गाउँपालिकामा गयौँ, त्यहाँ हेर्न जाँदाखेरि त्यहाँ तपाईँको भुचीमा जुन त्रिपाल राखिएको छ त्यो एकदम अव्यवस्थित ढङ्गको, सुरक्षाको हिसाबले कुनै पनि मानेमा त्यो ठिक छैन र यसरी नेपाली सशस्त्र प्रहरीलाई जुन
संख्या बढाउने उनीहरुको बन्दोबस्ती वृद्धि गर्नुपर्ने ठाउँमा घटाउने र पछाडि फर्किने काम गर्यो यसले नेपालमा अझै कोरोना संक्रमण बढ्ने खतरा बढेको छ यसकारणले नेपाल सरकार जति जिम्मेवार हुनुपर्ने हो त्यो जिम्मेवार भएको अवस्था देखिएन अब यो जुन नेपाल भारत सीमाको सिलको कुरा गर्नुभयो औपचारिक ढङ्गले नै दुवै देशले नाका सिल गरेका छन् तर यहाँले त भारतीयहरूलाई रोक्नका लागि चाहिँ नेपाली पक्षको अथवा सरकारको चाहिँ नि भूमिकाहीन देखियो अथवा कसैले त्यो ढङ्गको भूमिका गरेन उनीहरू निर्वात नेपाल आए भनेर आफ्नो स्ट्याटस पनि लेख्नु भएको छ सरकारले गरेको निर्णय र सरकारले गरेका प्रयासहरूमाथि त्यसरी प्रश्न किन उठाउनु भयो यो सत्य हो कि नेपाल र भारतबीच हाम्रो खुल्ला सीमा छ र यो वर्षौँदेखिको खुल्ला सीमा भएको कारणले गर्दाखेरि आउट जाउट गर्नलाई सहज छ र अर्को कुरा यो अघिल्लो सरकारदेखि नै पनि नेपाल सरकारले यो सीमा सुरक्षा बल भनेर गठन गरेको भए पनि रूपन्देहीको हकमा पनि र म जति पनि सीमा नाकाको जिल्लाहरूमा सीमा नाकामा पुगेको छु मैले देखेको के हो भने ती सिमानाबाट हाम्रो 10 गजाबाट नेपाल भारत सीमाको 10 गजाबाट झन्डै झन्डै 5 किलोमिटरभित्र हाम्रो सशस्त्र प्रहरीको ब्यारेक छ चौकी छ मर्सबारमा हेर्ने भने 7-8 किलोमिटरभित्र छ र रूपन्देहीको नजिक गएको भनेको जुन अलिक पछिल्लो चरणमा यो लुम्बिनीको पश्चिमबाट तल गएको लुम्बिनी नाका जुन कालीदह नाका छ त्यहाँ पनि झन्डै 1 किलोमिटरभन्दा माथि छ यो नयाँ बिओपी स्थापना गरेको यो सीमा नाका नजिक लगिएको भनिएको हो र सीमा नाकाको 10 गजासँग जोडिएको भनेको पजरकतीमा मनोरापुरामा एउटा इन्सपेक्टरको कमानमा छ र त्यो बाहेक सबै चाहिँ के छ भने यो 10 गजाभन्दा एकदम माथि सशस्त्र प्रहरी जो सीमा बल भनेको छ उसले सीमाको 10 गजा देख्नै पाएको थिएन र अहिले लकडाउनपछि जुन नेपाल भारत सीमा नाका बन्द गरियो र त्यो बन्द गरिसकेपछि अहिले नेपाल भारत सीमा नाकामा पहिलो पटक हाम्रो सशस्त्र प्रहरी 10 गजाको समानान्तरमा बसे 10 गजाको समानान्तरमा प्रश्न गएपछि नेपाल भारत खुल्ला सीमा नाकाबाट फाइदा लुटिरहेका तस्करहरूलाई अवरोध खडा भयो सँगसँगै भारतले 10 गजाको आडमै तपाईँ रोहिणी गाउँपालिकाको बर्मा गाउँमा जानुभयो भने त्यो बर्मा गाउँको पारिपट्टि 10 गजाको दिलमै उनीहरूले चाहिँ कम्पाउन्ड वाल उठाएको छ र त्यहाँ एसएसबीको 3 तला भवन पक्की भवन बनाएको छ एसएसबीको ब्यारेक बनाएको छ उनीहरू त्यहाँ एसएसबीको स्वयं सङ्ख्यामा बसेका छन् र नेपालको हकमा 10 गजा नै नदेख्ने हाम्रा सशस्त्र प्रहरीहरू अहिले 10 गजाको छेउमा गइसकेपछि र त्यो पनि 100 मिटर 150 मिटरको बिचमा ड्युटी खट्न थालेपछि एसएसबीको जुन एकाधिकार हो उनीहरूले मनपरी जुन गरिरहेका थिए सिमानाका नेपाली जनतालाई जुन दुःख दिइरहेका थिए जुन हिसाबले उनीहरूले मनपरी गरिरहेको त्यो गर्न पाएनन् त्यो नपाएको कारणले गर्दा नेपालको सशस्त्र प्रहरी 10 गजाभन्दा भगाउन उनीहरूले खोजिरहेका थिए र त्यसको एउटा बाहना पायो चिनिया टेन्ट र नेपाल सरकारले आफैले त्यो अर्को व्यवस्था गर्नुपर्थ्यो वा चिनिया टेन्ट भए पनि त्यो भूकम्पको बेलामा आएको हो र हामीसँग भएको स्रोत साधन उपयोग गरेका हौँ भनेर प्रष्ट भन्न बदलामा जुन पछाडि फर्किने काम गर्यो त्यो पछाडि फर्किने काम गरेको कारणले गर्दाखेरि नै यो दुर्दशा हामीले भोगिरहेका छौँ यसकारण नेपाल भारत सीमासँगको जुन संवेदनशीलता छ यसलाई नियमित गर्ने व्यवस्थित गर्ने जुन हामीले पहिलादेखि नेपाल मजदुर सङ्घले सदन सदक र जहाँ पनि हामीले जुन सभा सम्मेलनहरूमा जनताको घर दैलोसम्म हामीले भनिरहेका छौँ नेपाल भारत बिचको सीमा नियमित गर्नुपर्छ त्यो खुल्ला रूपमा छाडा रूपमा छोडिनुहुन्न यसले गर्दाखेरि सीमा क्षेत्रका नेपाली जनताले दुःख पाइरहेका छन् हामी रूपन्देहीकै हकमा कुरा गर्ने वा 5 नम्बर प्रदेशकै हकमा कुरा गर्ने हो भने पनि खुल्ला सीमाको कारणले मर्सबारको जनतालाई त्यहाँको सोझा इमान्दार किसान मजदुरलाई फाइदा छैन तस्करहरूले मात्र फाइदा लुटिरहेको छ हो समाजमा जो तस्कर छन् उनीहरू नै उनीहरूकै बोलवाला छ उनीहरू नै अलि उच्च स्तरमा बोल्न सक्ने भए उनीहरू नै यो राजनीतिक दलको नेतृत्वमा आएका छन् यो शासक दलहरू राजनीतिक दल भनेको फेरि शासक दलहरू र भारतीय खुसामत गर्ने भारतीय शासकहरूको खुसामत गर्ने राजनीतिक दलको नेतृत्वमा भएको उनीहरूले मधेसमा यो खुल्ला नाका हुनुपर्छ मधेसको अधिकार भनेर जुन भनिरहेका छन् वास्तवमा यसले मधेसका जनतालाई नै तराईका जनतालाई नै क्षति पुर्याइरहेको छ भनेर हामीले हाम्रो जिल्लामा हाम्रो प्रदेशमा र सडक सदनमा हामीले आवाज उठाइरहेका छौँ यसकारण सीमा नाका नियमित नगर्नु र अहिले पनि जुन यो पानीको बाहनामा वा चिनिया टेन्ट भनेर भारतले विरोध गरेको
आतंकित भएर डराएर जुन सरकार पछाडी फर्केको छ भन्ने बेलामा भारतसँग एकदम लडिरहेको जस्तो मुखले कुराहरू मिडियामा आउँदाखेरि व्यवहारमा पाइला पाइला गरेर पछाडि सरिरहेको अवस्थाको कारणले गर्दा यो जुन अहिले कोरोनाको भयावह हामी नेपाल एउटा सुरक्षित रूपमा रहनुपर्ने नेपाललाई नेपाली जनतालाई यो रोग सङ्क्रमण रोकथामबाट रोकथाम गरेर बचाउनु पर्ने सुरक्षित राख्नुपर्ने दायित्वबाट सरकार भागिरहेको छ सरकार चाहिँ तर्किरहेको छ पन्छिरहेको छ यो जिम्मेवारीपूर्ण सरकारको काम होइन सरकार एकदम गैर जिम्मेवार भइरहेको छ भन्ने कुरा तथ्यले नै पुष्टि गरिरहेको छ यो मेरो आरोप मात्र होइन अब यहाँ केही दिन अगाडि नाकाको स्थलगत अध्ययनमा पनि पुग्नु भएको थियो जस्तो नेपाली जो सुरक्षाकर्मीहरू थिए उनीहरू 10 गजा नजिकै बसेका थिए त्यो पनि नेपालको लामो इतिहासमा यो कोरोनालाई लिएर सम्भवतः यो एउटा महत्त्वपूर्ण कदम पनि हुनसक्छ किनभने 10 गजा क्षेत्रमै गएर बस्ने तर उनीहरू लामो समय त्यहाँ बस्नु नपाउनुको पछाडिको कारण चाहिँ चिनिया टेन्ट भएकै कारण हो अथवा हाम्रो कूटनीतिक पहल नहुँदाखेरिको अवस्था हो के हुनसक्छ यसलाई अलिकति रुखो शब्दमा भन्ने हो भने नेपाल सरकार वा नेपालको शासक दल यो नेकपा भारतीय शासकहरूसँग डराएर भएको हो परिणाम त त्यही नै हो किनभने भारतीय शासकहरूसँग यसले यहाँले भन्नुभएको कूटनैतिक संवाद गर्नु पर्थ्यो जसरी एसएसबी 10 गजामै आएर बसेको छ त्यसरी नै हामी बस्न सक्नु पर्थ्यो र एउटा कुरा त्यो अर्को कुरा यहाँले हामी प्रदेश नम्बर 5 को मात्र कुरा नगरौँ प्रदेश नम्बर 2 र विशेष गरिकन बिहारसँग जोडिएका यो प्रदेश नम्बर 3 को चितवन जिल्लासम्म पनि वा प्रदेश नम्बर 1 को झापा र सुनसरीमा पनि अहिले दैनिक जसो सीमा क्षेत्रमा चाहिँ झडपहरू भइराखेको छ एउटा कुरा प्रष्ट के हो भने भारतीय एसएसबीको भारतीय सीमा सुरक्षा बलको भरोसा बिना कोही पनि भारतीय त्यसरी नेपाल प्रहरीसँग झडपमा आउँदैन यहाँले भर्खरै अस्ति शनिबार मात्रै रौतहतको एउटा जुन नाकामा त्यहाँको भारतीय महिलाले नेपालको सशस्त्र प्रहरीमाथि हँसियाबाट प्रहार भयो आँसी प्रहार गरे र झापामा 3 दिनसम्म राति त लगातार अघिल्लो हप्तामा त्यो झडप भइरहेको थियो सर्लाहीमा हतियार खोज्न आउने एकजना भारतीयलाई गोली चलाउँदाखेरि मर्यो र मारिएपछि उनीहरूले भारतीय मिडियाले केसम्म प्रचार गर्न भ्याए भन्दाखेरि खेतमा काम गरिरहेको किसानलाई नेपाल सशस्त्रले आक्रमण गर्यो गोली हान्यो मार्यो भने प्रचार गरे यसरी झुट प्रचार गरेर उनीहरू भारतीय शासकहरू नेपाली जनता र भारतीय जनता बिचको जुन गहिरो सम्बन्ध छ जनसम्बन्ध बिचको जुन एउटा पारिवारिक सम्बन्ध एउटा घनिष्ठ सम्बन्ध छ त्यो सम्बन्धलाई बिथोल्नको निम्ति काम गरिरहेको छ र त्यो बिथोल्न खोज्दाखेरि नेपाल सरकार भारतीय शासकसँग कुरा गर्न डराइरहेको छ र नेपाल सरकार भारतीय सरकारसँग प्रतिरोधमा जान डराइरहेको छ यसकारणले गर्दाखेरि हाम्रो सरकारसँग जुन साहस जुन नैतिक बल र जुन किसिमले हिम्मत गर्नुपर्ने हो त्यो गरिराखेको अवस्था छैन र अहिले यो सीमा नाकाको संवेदनशीलताको कुरा गर्ने बेलामा एउटा चाहिँ के भन्दाखेरि यो कोरोना सङ्क्रमणवाला मान्छेहरू जुन अहिले भारतबाट आइरहेको छ एउटा कुरा प्रष्ट रूपमा बुझ्नु के आवश्यक छ भने भारत नेपालमा कोरोना भयावह रूपमा फैलाउन चाहन्छ यस कारणले गर्दा हिजो पनि लाखौँ नेपालीलाई लखेटिए जबकि कोरोना सङ्क्रमण आइसकेपछि यो डब्लुएचओको मान्यता के हो भने जो व्यक्ति जहाँ छ उसलाई त्यहीँ रोक्ने हो लकडाउनको सिद्धान्त भारतमा लकडाउन जारी गर्यो नेपालमा लकडाउन जारी गर्यो तर भारतले आफ्ना मजदुरहरूलाई खानपिनको निम्ति कुनै बन्दोबस्त गरेन यो पुँजीवादी व्यवस्थाको त विशेषता के छ भने फेरि कम्युनिस्ट घोषणापत्रमा मार्क्स र एङ्गल्सको कम्युनिस्ट घोषणापत्रमा पनि प्रष्ट के लेखिएको छ भने सामन्तवादी व्यवस्था र पुँजीवादी व्यवस्थाको फरक के हो भने सामन्तवादी व्यवस्थामा गोरुलाई वा मान्छेलाई पछि काम लाग्छ भनेर पनि उसलाई दाना पानी दिइराखेको कम्तीमा बाँच्नको निम्ति खान दिइराखेको हुन्छ तर पुँजीवादी व्यवस्थामा के हुन्छ त्यति पनि गर्दैन यति निर्दयी र निष्ठुरी हुन्छ यो पुँजीवादी व्यवस्था जुन दिन काम गर्छ त्यो दिनको ज्याला दिन्छ जुन दिन काम गर्दैन ऊ दिन त्यो दिनको उसले खान पनि दिँदैन यसरी नै जुन दिन काम बन्द भयो त्यो काम बन्द भएको दिनबाट उसले अगाडिको तलब पनि नदिकन ज्याला पनि नदिकन धपाइदिए मजदुरहरूलाई भारतको पुँजीवादी सरकारले फासीवादी सरकारले त्यहाँका मजदुरलाई रोक्ने कुनै प्रयत्न गरेन यो त उनीहरूको आन्तरिक मामला हो तर नेपालीसँग सन्दर्भमा अन्तर्राष्ट्रिय सम्बन्धको कुरा हुन्छ अन्तर्राष्ट्रिय सम्बन्धको स्वभावमा जसरी नेपालले नेपाली नेपालमा काम गर्ने भारतीयहरूलाई रोके नेपालमै बस्न दिए र नेपालमै बसेर उनीहरूलाई खानपिनको आवश्यक बन्दोबस्त गरे अरू देशकालाई पनि नेपालमै राखेर
खानपिन को जो बंदोबस्त करो नेपाल सरकारले गर्यो तर भारतले गरेन किन भन्दाखेरि भारत जाना जान जानी बुझिकन नेपालले लखेट्न चाहन्थ्यो र लखेटेर उनीहरूले नेपालमा कोरोना फैलाउन चाहन्थ्यो आज नेपालको जुन 18,000 को डाटा अहिले पुगिसकेको छ हाम्रो कोरोना संक्रमणमा त्यसमा यदि प्रष्ट रूपमा विश्लेषण गर्ने भने 16,000 भन्दा बढी त्यो भारतबाटै आएका हुन् त्यो भारतीय तथ्याङ्कमा जोड्ने बिरामीहरू हुन् यसकारणले गर्दा अहिले पनि जुन भइराखेको छ यो अहिले पनि यो खुला सीमा नाकामा भारतले भनेको त चारवटा नाका मात्र खोल्ने भन्यो उनीहरूले उनीहरूको चारवटा प्रदेशको लागि पश्चिम बङ्गालको लागि उनीहरूले झापाबाट बिर्तामोडबाट र बिहारको लागि रक्सोलबाट युपीको लागि यही हाम्रो सुनौली नाकाबाट र अर्को चाहिँ उनीहरूको उत्तराखण्डको लागि गद्दा चौकी चारवटा नाका मात्र खोल्ने भन्यो तर उनीहरूले आफ्नो भारतीय नागरिक भित्राउनको निम्ति गाह्रो मानिराखेको छ उनीहरूले अहिले अस्ति सुनौली नाकामा गएर हेर्दाखेरि उनीहरूले आफ्नो रासन कार्ड भोटर कार्ड र गोर्खा राइफल यदि गोर्खा भारतीय सेना हो भने गोर्खा सेना हो भने उसको त्यो परिचय पत्र हेरेर मात्र उसले भित्काइरहेको छ र नेपाल सरकारको कमजोरी फेरि पनि हामीले भनिरहेका छौँ कि नेपाल सरकारले अहिले पनि परिचय पत्रको राम्रो परीक्षण गरिराखेको छैन नागरिकता जुन परीक्षण गर्नुपर्ने त्यो कागज पत्र परीक्षण गरिराखेको छैन र हाम्रो माग के हो भने नागरिकता परीक्षण गर्नुपर्छ र तिनीहरूको अभिलेख राख्नुपर्छ अब अहिले चाहिँ कुन नेपाली कहिले भित्रिएको हो कहाँको हो र अहिले जुन नेपालीहरू सुनौली नाकाबाट वा अरू नाकाहरूबाट औपचारिक रूपमै औपचारिक नाकाबाट खुला रूपमा आइरहेका छन् तिनीहरूलाई सिधै आफ्नो पालिकामा जान दिनु हुँदैन उनीहरूलाई क्वारेन्टाइनमै राख्नुपर्छ त्यो नेपाल सरकार क्वारेन्टाइनमा राख्ने दायित्वबाट भाग्नु हुँदैन र प्रदेश सरकारलाई म विशेष जोड दिएर भन्न चाहन्छु प्रदेश सरकारले एउटा समानताको सिद्धान्त होला उहाँहरूको सबैलाई पैसा बाँड्नुपर्ने सबैलाई बजेट पुर्याउनु पर्ने बाध्यता होला तर वास्तवमा समस्या समाधान गर्नु भने त्यो बजेट केन्द्रीकृत गर्नुपर्छ प्रदेश सरकारले नै सबै गाउँपालिका नगरपालिकालाई जुन 10 लाख 15 लाखको हिसाबले रकम वितरण गर्नु गरेको थियो त्यो गरेर उनीहरूले सबै गाउँपालिका सबै नगरपालिकामा यो क्वारेन्टाइनको व्यवस्था गराएको थियो यसले हाम्रो 77 जिल्लामा यो प्रदेश 5 को फेरि जिल्लामा कोरोना संक्रमण फैलियो यसकारण यसलाई रोक्नको निम्ति गर्नुपर्ने के थियो भने यही नाका नाकामै क्वारेन्टाइनको बन्दोबस्त गर्नुपर्थ्यो प्रदेश सरकारले नै त्यो यहाँको पालिकाले स्थानीय पालिकाले गर्न सक्दैन यो नाकाको पालिकाले प्रदेश सरकारले नै तिनीहरूलाई बन्दोबस्त गर्नु पर्थ्यो त्यो गरेन त्यो नगर्दाखेरि सबैतिर फैलियो र यसको खतरा एउटा किन समुदायमा फैलिने एउटा खतरा रह्यो र हिजो पनि केही समुदायमाका मान्छे र नेपालमै बसेका मान्छेहरूमा पनि सङ्क्रमण फैलिएको अवस्था रह्यो र अहिले यदि सीमा नाकामा यो जिम्मेवारीपूर्वक अगाडि बढेन भने अहिले समुदायमा फैलिने एकदम खतरा छ र यसरी एउटा अरू नाकाहरूबाट अवैधानिक रूपमा एकजना पनि छिर्न दिन भएन यसको निम्ति हामीले जुन जनशक्ति बढाउनु पर्ने यो अहिले शासक दलको यो युवाहरू के गरिरहेका छन् यो अरू पार्टीका युवाहरूलाई किन परिचालन गरिरहेको छैन हाम्रा सशस्त्र प्रहरी छैन स्वयंसेवक किन खडा गर्दैन सरकारले सशस्त्र प्रहरी बल पुग्दैन भने स्वयंसेवक दल खडा गर्नु पर्यो यसरी अगाडि बढ्नुपर्ने हो नि तर गइराखेको छैन यस कारणले गर्दाखेरि प्रदेश सरकारले हरेक नाकाहरूमा औपचारिक रूपमा आएकाहरूलाई क्वारेन्टाइनमा बन्दोबस्त गरेर उनीहरूको पिसिआर परीक्षण पछि मात्र उनीहरूलाई बिहा गर्नुपर्छ उनीहरूलाई चाहिँ आफ्नो गाउँपालिकामा आफ्नो कार्यक्षेत्रमा जान दिनुपर्छ र अर्को कुरा यो अवैधानिक रूपमा कोही पनि मान्छेलाई छिर्न दिनुहुन्न त्यसको निम्ति आवश्यक बन्दोबस्त यो प्रदेश सरकार पनि जिम्मेवार हुनुपर्छ यसको केन्द्र सरकारको जहिले पनि केन्द्र सरकारको मात्र मुख ताकेर बस्ने प्रदेश सरकारको काम के हो प्रदेश सरकारको मुख्यमन्त्रीको काम के हो प्रदेश सरकारको मुख्यमन्त्रीको काम के आफ्नो पार्टीको झगडा मिलाउने मात्र हो आफ्नो गुटको बलियो बनाउने मात्र हो आफू सधैँ आफ्नो पार्टीभित्र पनि राज गरिरहने मात्र हो देशको चिन्ता छैन देश बचाउनु पर्दैन सीमा जोगाउनु पर्दैन मुख्यमन्त्रीको काम के हो यस कारणले गर्दाखेरि हामी भनिरहेका छौँ प्रदेश सरकार पनि जिम्मेवार हुनुपर्छ र स्थानीय पालिकाहरूलाई यो जुन भार दिइराखेको छ यो प्रदेश स्थानीय पालिकाले मात्र धान्न सक्ने अवस्था चाहिँ होइन यस कारणले गर्दाखेरि अहिले हाम्रो प्रदेश सरकारले पनि यसमा विशेष जोड दिनुपर्छ केन्द्र सरकार पनि यो दत्तेर लाग्नुपर्छ यो लुलो भएर यो बोलीमा मात्र चर्को चर्को बोलेर हुँदैन मुखले के बोलेसँग त सरकारको विषय नै होइन नि व्यवहारमा हामीले हेरिरहेका छौँ हामी नाकामा गएर हेरिरहेका छौँ आज नाकामा बस्ने सशस्त्र सुरक्षा बलका प्रहरी जवानहरूको मनोबल के छ उहाँहरू जहिले पनि अहिले हामी गएको बेलामा पनि भनेको छ पहिलादेखि हेर्दै आएको अस्ति नाकामा जाँदाखेरि उहाँले भन्नुभयो कि एसएसबीले भारतबाट नेपालमा पठाएका मान्छेहरूलाई चाहिँ हामीले रोक्दाखेरि उनीहरूले आपत्ति जनाइरहेका छन् उनीहरू झगडा गर्न खोजिरहेका छन् हिजै मात्र मैले हाम्रो रूपन्देहीका सिद्धे साहबसँग पनि कुरा गरेँ उहाँले पनि भनिराख्नु भएको छ कि उहाँले अहिले यो लुकी छिपी बात आइरहेका छन् त्यो रोक्नको निम्ति अहिले पानीको कारणले गर्दाखेरि यो जग्गाहरू दुबानमा परेको हुनाले हामी फरक फरक दूरीमा
अलि लामो दूरीमा हामी सशस्त्र बसिराखेको भने भनिराख्नु पर्छ। त्यसको विकल्प के हो? त्यो सरकारले हेर्नु पर्दैन त्यो त्यसको त्यो पानीबाट पनि त्यो नाकामा चाहिँ रोक्नको निम्ति अरू विकल्प के हुन्छन्? त्यो प्रदेश सरकार केन्द्र सरकारले हेर्नु पर्दैन? सिडिओलाई जिम्मेवार बनाउनु पर्दैन? सशस्त्र प्रहरीलाई मनोबल दिनु पर्दैन? अहिले सशस्त्र प्रहरी चाहिँ हामी यो दूरीमा अस्ति एकजना सशस्त्र प्रहरीको जवानले भन्नुभयो हामी यो ठाउँमा छौँ त्यो यदि एकैपटक दायाँ पनि बायाँ पनि वा पूर्व पनि पश्चिम पनि एकैपटक भारतै छिर्न खोज्यो भने हामी एउटालाई लखेट्न पूर्वतिर गइरहेको छ भने पश्चिमबाट छिर्छ। यो 1500 मिटरको दूरीमा बसेको एकजना प्रहरी जवानलाई कतिजना रोक्न सक्छ? के नेपाल सरकारलाई थाहा छैन यो अवस्था? आज एसएसपी कति बसिरहेका छन्? एसएसपीको तुलनामा हामी बस्नै पर्छ। र एउटा कुरा, सीमा नाका र यो कोरोना रोकथामको निम्ति यो पुँजीवादी सरकारहरू जिम्मेवार छैन। पुँजीवादी सरकारले कोरोना फैलाउने काम नै गरिराखेको छ। जाना जान्ने यो भारतमा भइराखेको छ, अमेरिकामा भइराखेको छ, अरू पुँजीवादी देशमा भइराखेको छ, र नेपालमा पनि तिनीहरूले त्यही ताल देखाउन खोजिरहेको छ। नेपाली गरिब मजदुर किसानहरूलाई मार्न खोजिराखेको अवस्था छ। र एउटा तपाईँले समाचार सुन्नुभयो उत्तर कोरियाको विषयमा, कोरियाको छ त्यहाँ अस्ति त्यहाँबाट उत्तर कोरियाबाट दक्षिणमा भागेको मान्छे दक्षिणबाट क्रस गरेर सीमा नागेर उत्तरमा आयो भन्ना साथ नै त्यहाँ तुरन्तै उत्तर कोरियाको त्यहाँको नेता किम जोङ उनले उनीहरूको जरुरी बैठक राखे, उच्च स्तरको बैठक राखेर त्यो केङसाङ सहरलाई चाहिँ नाका उनीहरूले तुरन्तै यो सङ्कटकाल घोषणा गरिदियो, लकडाउन लगाइदियो। त्यो एकजना मान्छे छिर्दाखेरि सीमाबाट छिर्दा कति संवेदनशील छन् त्यहाँका त्यहाँको सरकार, त्यहाँको जनताको ज्यान स्वास्थ्य सुरक्षाको लागि हाम्रो विप्रवाह छ। र फेरि पनि यिनीहरू लाज नमानिकन कम्युनिस्टै भन्छन् यो सरकार, यो पार्टी नेकपा जो कम्युनिस्टै भएको दावी गर्छन्। तर यिनीहरूको हुलिया त कम्युनिस्टहरूको लक्षण त कुनै छैन। यस कारणले नेपाल मुसलमान पार्टीका अध्यक्षले प्रश्न भन्नुभएको छ हाम्रो नारायणमान विजुक्षे कमल टोयटले कि यिनीहरू भनेका भाइ काङ्ग्रेस हुन् र यिनीहरू पुँजीवादीहरू नै हुन् र यिनीहरू वास्तवमा आत्मसमर्पणवादी देखिरहेको छ। यिनीहरूले जुन दतेर लाग्नुपर्ने हो त्यो लागिरहेको अवस्था छैन। यस कारणले हामीले यो सरकारलाई पनि दबाब दिन आवश्यक छ। सँगसँगै भारतीय जुन एकाधिकार पुँजी छ, भारतीय विस्तारवादीहरू छ, उनीहरूले नेपाललाई थिचोमिचो गर्ने, नेपालमा चाहिँ कोरोना पठाउने जुन किसिमले षड्यन्त्र योजना बनाइरहेको छ त्यसको पनि हामीले भण्डाफोड गर्नु आवश्यक छ। अब यहाँले कम्युनिस्टको कुरा गरिहाल्नुभयो, कम्युनिस्टका त नेपालमा धेरै दोकान छन्, त्यो मध्ये एउटा दोकान यो भयो अहिले जुन अलि बढी चम्केको छ। अब आफ्नो देशको सीमामा कडाइ गर्न नसक्ने र भारतले नेपालमा कोरोना फैलायो भनेर भन्न पाइने केही तर्कहरू त यहाँले गर्नुभयो, फेरि पनि चोर आएर आफू चाहिँ आत्तिनुभन्दा आफ्नो थैली नै बलियो बनाएर राख्ने एउटा यो कुरा हुँदैछ। अर्को कुरा चाहिँ हाम्रो प्रदेशको मुख्यमन्त्रीको पनि यहाँले प्रसङ्ग लिइहाल्नुभयो, कोरोना समुदायमा जाने त होइन, किनभने होम क्वारेन्टाइनमा भारतबाट आएर बसेको मान्छे सङ्क्रमित देखिएको छ आज यो क्षेत्रमा। काम खोज्दै भारतबाट नेपाल आएका कामदारहरू होटेलमा बसिरहँदा सङ्क्रमित भएका छन्, यो त्रासदीको स्थिति हो। यस्तो स्थितिमा एउटा जिम्मेवार राजनीतिक दलको नेताका हिसाबले अब कसले के गर्नुपर्छ र यहाँहरूको जस्ता राजनीतिक दल जो विपक्षीमा हुनुहुन्छ यहाँहरूको भूमिका चाहिँ यो सङ्क्रमणमा के भयो? किनभने सत्तारूढ दलका नेताहरूले त के भन्नुहुन्छ भने विपक्षीले आरोप मात्रै ल्याउने हो, कुनै ढङ्गको रचनात्मक सहयोग हामीलाई गरेका छैनन् भन्ने पनि अर्कोतर्फ आरोप छ। यसको खण्डन कसरी गर्नुहुन्छ? अब हामीले सीमा नाका अलिक व्यवस्थित बनाउनु पर्यो भन्दाखेरि खालि आलोचना मात्र गर्छ, गाली मात्र गर्छ भनेर बुझ्छ भने त अब त्यसको जवाब छैन, त्यसको त हामीले खण्डन मिल्ने विषय नै भएन। हामीले कमी कमजोरी केलाइदिने हो र समस्या समाधानको निम्ति उपाय देखाउने हो। अब त्यसको निम्ति त हामीले नाकाको कुरा गरिरहेछौँ, अघि तपाईँले यहाँले भन्नुभएको जस्तै यो थैली पनि हामीले राम्रोसँग बाँध्ने हो, सँगसँगै चोरको पनि हामीले चाहिँ विरोध गर्नै पर्छ, चोरलाई पनि हामीले सजायको माग गर्नै पर्छ, त्यो दुइटै कुरा हो। र अहिले भारत चाहिँ चोर जस्तै भित्र पठाउने उनीहरूले योजनाबद्ध रूपमै एउटा कुरा प्रश्न के छ भने रूपन्देहीका एकजना पूर्व सिडिओ पहिला सिडिओसँग कुरा हुँदाखेरि यो मलको विषयमा कुरा हुँदाखेरि उहाँले भन्नुभएको थियो कि भारतबाट आफ्नै नातापाता ससुराली वा मामाघर वा जे उसको नाताबाट होस् माइटबाट जहाँबाट पनि भारतले बाट अनुदान प्राप्त भारतीय किसानले अनुदान प्राप्त 1 किलो मल पनि ल्याउन सक्दैन, अर्को बुरामा राखेर ल्याएर पनि भन्ने उहाँले भन्नुभएको छ।
एक्चुअली त्यति बेला ठ्याक्क मल बोकेर आउने यो रौतहतको किसानलाई मारिएको अवस्था थियो त्यही बेलामा कुरा हुँदाखेरि र नक्कली मल जति भन्छन् ट्र्याक्टरका ट्र्याक्टर पठाइरहेका छन् र अहिले सिमानाका त्यो तपाईँ भन्नुहोस् प्रत्येक उसमा चाहिँ उनीहरूको एसएसपीको नजरबाट त्यहाँ तपाईँको अरू त्यो कमिला त नबनाऊ तर देखिने जनावर हुन्छन् चारखुते जनावरहरू पनि तिनी पनि वारपार गर्न सक्छ मान्छेको त कुरा छोड यस्तो अवस्थामा उनीहरूले चाहिँ जुन किसिमले उनीहरू पूर्ण रूपमा नजरमा छ यस दस्कजा भनेको अहिले नेपालको त भर्खर गइराखेको छ तर हिजो उनीहरूले विशेष गरेर यो लक्ष्मणपुर बाँध यो सप्तरीमा हाम्रो यो रूपन्देही यो रसियावाल खुर्दलोतन बाँध बनाइसकेको थियो त्यो बाँध भत्काइदिएला भनेर बाँधको संरक्षणको लागि एसएसपी आएको र सँगसँगै उनीहरूले भारतीय तस्करीको संरक्षणको लागि पनि एसएसपी आएर बसेको प्रश्न छ र उनीहरूले चाहिँ नेपाली सिमानाकामा बस्ने जनतालाई दुःख दिइराखेको अवस्था हो र यो यस कारणले गर्दा हामीले उनीहरूको पनि विरोध गर्नुपर्ने एउटा आवश्यकता छ र अर्को कुरा अहिले कसेर राख्नुपर्छ भने जस्तै नेपाल सरकार आफै पनि जिम्मेवार हुनुपर्छ आफै जिम्मेवारै हुनुपर्छ र त्यस कारणले गर्दा यसको नाकामा हामीले संवेदनशील ठाउँमा सरकार यो प्रदेश सरकार केन्द्र सरकार जिम्मेवार हुनुपर्छ र अब अहिले स्थानीय सरकारले गर्नुपर्ने एउटा तपाईँले जुन यो समाधानको निम्ति भनेको अहिले यो जुन किसिमले घर घरमा क्वारेन्टाइन होम क्वारेन्टाइनको रूपमा ल्याएको छ यो सरकार भाग्न खोजेको छ यो भाग्नु हुँदैन थियो र अहिले पनि फेरि पनि म हामी फेरि पनि के भन्छौँ भन्दाखेरि आवश्यक बजेटको बन्दोबस्त कहाँ कसरी मिलाउने हो यो चाहिँ खासमा भन्दाखेरि सीमा नाकामा बसेको हुनाले हामी सीमा नाकाको हकमा प्रदेश सरकारले नै केन्द्र सरकारले नै जिम्मेवारी लिनुपर्छ क्वारेन्टाइनहरू बनाउनुपर्छ र प्रदेश के अरे स्थानीय तहमा आइसकेका मान्छेको लागि स्थानीय तहले नै त्यो व्यवस्था गर्नुपर्छ र अहिले लुकीछिपी आएका मान्छेहरू जुन औपचारिक नाकाबाट आएकाहरूलाई त्यो हामीसँग यो को मान्छे कहाँबाट आएको भन्ने छ तिनीहरूलाई त्यो क्वारेन्टाइनको बन्दोबस्त प्रदेश सरकारले यो अहिले सुनौली नाका कृष्णनगर नाका वा अरू हाम्रा छोटा जुन साना साना नाकाहरू छन् जमुना नाकाको जुन हाम्रो नेपालको नाका भयो यी बर्दियाका नाकाहरू सबै नाकाहरूमा नवलपरासीको थोरी नाका तिनीहरूमा प्रदेश सरकारले नै प्रदेश सरकारले नै बन्दोबस्त गर्नुपर्छ र अहिले स्थानीय तहमा आइसकेकाहरूलाई अहिले लुकेचिपे आएकाहरूलाई चाहिँ स्थानीय सरकारले एउटा गर्नुपर्ने के हो भन्दाखेरि अब उनीहरूलाई क्वारेन्टाइनमा 14 दिनको क्वारेन्टाइनमा नराखिकन काममा जान दिन भएन र यहाँ उद्योग वाणिज्य समूहवालाहरूको हाम्रा व्यापारीहरूको उद्योगीहरूको पनि जिम्मेवारी आउँछ कि अहिले त यो लकडाउन खुलिसकेको अवस्थामा हरेक व्यक्तिले कोरोना रोकथामको निम्ति आत्मानुशासन पालन गर्नुपर्छ हरेक व्यक्तिको कर्तव्य हो भनिरहेका छौँ त्यसकारण संस्थागत रूपमा उद्योग वाणिज्य सङ्घ र यो व्यापार सङ्घ जति पनि छन् उद्योग सङ्घहरू छन् तिनीहरूले पनि आफ्ना सदस्यहरूलाई भारतीय मजदुरहरू तिनीहरूलाई चाहिँ काममा जान दिनुभन्दा अगाडि उनीहरूलाई रोकथाम उनीहरूलाई 14 दिन अनिवार्य क्वारेन्टाइनमा राख्ने अनिवार्य पिसिआर टेस्ट गराएर मात्र काममा जान दिने भन्ने बन्दोबस्त गर्न सक्यौँ भने पनि हामीले रोकथामलाई सहज बनाउन सक्छौँ किनभने सरकार जति जिम्मेवार हुनुपर्ने भएन अब नागरिक स्तरबाट हामी निजी क्षेत्र भनेर जुन वकालत गर्ने उद्योग वाणिज्य सङ्घका साथीहरू हुनुहुन्छ उहाँहरूले पनि उद्योग वाणिज्य सङ्घको पनि दायित्व रहन्छ उहाँहरूले पनि आफ्नो मजदुरलाई काममा लगाउनुभन्दा अगाडि पिसिआर टेस्ट गराउने 14 दिन क्वारेन्टाइनमा राख्नुपर्ने यो जुन मापदण्ड छ त्यो पुरा गर्नुभयो भने हामी सरकारको गैर जिम्मेवारीपनबाट पनि अझ अलिकति जोगिन सक्छौँ कि भन्ने एउटा उपाय हुन सक्छ र स्थानीय पालिकाहरूले आफ्नो गाउँपालिका नगरपालिकाले यसमा अनुगमन गर्नु पर्यो यसमा निरीक्षण गर्नु पर्यो को मान्छे कहाँ आइराखेको छ र खुल्ला सीमाको कारणले गर्दाखेरि अहिले हामी नेपालीले फाइदा लिइराखेको जुन प्रचार भारतीय पक्षबाट नेपालमा बस्ने भारतीय दलालहरूले जुन प्रचार गरेका छन् त्यो कुरा त खण्डन गरेको छ किनभने सीमा नाकामा जति पनि बजार छन् त्यो नेपालीको सीमा नाका बजार नेपालीले नै धानेको रहेछ भारतीयको सीमा नाकाको बजार त नेपालीले धानिदिएको रहेछ सुनौली रक्सोल जमुना जति पनि र सँगसँगै सीमा नाकामा काम जुन मजदुरहरू छन् नेपाली भैरवमा काम मजदुरहरू सिधै बरु भारतमै गएर पनि टाढा जाँदो रहेछ दैनिक आउजाउ गर्दो रहेनछ र अहिले त्यो रक्सालको पतङ्काको जुन गाउँ होस् वा यही रूपन्देहीका अरू गाउँहरू होस् तिनीहरू त दैनिक रूपन्देहीको पालिका जुन नौतुनादेखि वा उनीहरूको जुन सुनौली पालिका जति पनि मान्छेहरू छन् तिनीहरू भैरवमा दिनदिनै काम गर्न आउँदो रहेछ भन्ने कुरा त पुष्टि भयो त्यस कारणले सीमा नाकाबाट खुल्ला रूपमा फाइदा लिइराखेको भारतीयहरू नै रहेछन् मजदुरहरू भए पनि व्यापारी भने पनि नेपालीको तर्फबाट त्यसको खुल्ला नाकाको एउटा बाध्यात्मक आवश्यकता रहेनछ र यस कारणले गर्दा यसरी खुल्ला नाकाको दुरुपयोग गरेर आएकाहरूलाई अब स्थानीय पालिकाहरूले पनि
अनुगमन गर्नुपर्यो, उनीहरूलाई पनि बन्दोबस्ती गर्नुपर्यो, र उद्योग वाणिज्य सङ्घ यहाँका व्यक्ति व्यक्तिले नै पनि हरेक व्यक्तिले चाहिँ यो बाहिरबाट आएको नेपाली नै भारतबाट आएको हो भने पनि विदेशबाट आएको भने पनि उनीहरूको बन्दोबस्त गर्नुपर्यो। र विशेष गरिकन अहिले जोखिम भनेको के हो भन्दाखेरि भारतीय मजदुर, भारतीय तस्करी, भारतीय जुन यो पैसा उठाउन आउने साहुहरू, तिनीहरू नै चाहिँ अहिले हाम्रो लागि मुख्य जोखिम हो। यसकारण तिनीहरूकोसँग व्यवहार गर्नको निम्ति यो उद्योग वाणिज्यसँग चाहिँ अलि राम्रो व्यवहार गर्नु पर्यो, उनीहरूले संवेदनशील हुनु पर्यो, गम्भीर हुनु पर्यो, स्थानीय पालिका गम्भीर हुनु पर्यो, हाम्रा उद्योगी व्यापारीहरू र सँगसँगै हरेक व्यक्तिले चाहिँ त्यो संवेदनशीलतालाई ध्यान दिन सक्ने हो भने पनि हामीले रोकथामलाई पहल गर्न सक्छौँ। अब अन्त्यमा जस्तो कतिपय पालिकाहरूले त अहिले घोषित रूपमा नै अब आफ्नो पालिकामा चाहिँ क्वारेन्टाइनहरू अब औपचारिक रूपमा बन्द गरेको घोषणा पनि गरेका छन्। यस्तो स्थितिमा त्यहाँका विपक्षी राजनीतिक दलहरू पनि खासै नबोलेको परिस्थिति छ, किनभनेदेखि क्वारेन्टाइनहरू यदि निर्माण गरिएन भने, आत्मअनुशासन पालना यदि व्यक्तिले गरिएन भने समुदायमा कोरोना जाने जोखिम एउटा रह्यो। अर्को कुरा, राज्य यहाँले अघि पनि भनिहाल्नुभयो, राज्य पञ्छनी पनि कुरा भयो भनेदेखि क्वारेन्टाइनहरूलाई चाहिँ निरन्तरता दिनका लागि र राज्यलाई जिम्मेवार बनाउनका लागि यहाँहरू जस्ता विपक्षी राजनीतिक दलहरूले के गर्दै हुनुहुन्छ अथवा के गर्नुहुन्छ? हामीले यो लकडाउनको सुरुको बेलादेखि नै अजरूपन्नेको हकमा कुरा गर्दा बुटोलमा विपक्षी दलहरूको बैठक बसेर सरकारलाई, स्थानीय सरकारलाई सचेत बनाउने काम गरेका थियौँ। र अहिले पनि हामी स्थानीय पालिकाहरूसँग संवाद गरेर स्थानीय पालिका मेयरहरूसँग हामीले सिटीहरूलाई हाम्रो जुन जिम्मेवार निकायमा भन्नुपर्ने अनौपचारिक रूपमा भन्नुपर्ने काम पनि गरिरहेका छौँ भने खुल्ला सामाजिक सञ्जाल, हाम्रो पत्र पत्रिका मार्फत पनि हामीले सरकारले गर्नुपर्ने दायित्वको बारेमा बाटो देखाउने काम गरिरहेका छौँ। अब सरकार यदि त्यो बाटो देखाएको ठाउँमा जाँदैन, उनीहरू खाली चाहिँ यो चुनावी ढङ्गले आफ्नो भोट ब्याङ्क संरक्षण गर्ने एउटा कुरा, दोस्रो कुरा यो कोरोनाको कहरमा पनि खालि नाफा लिने, कहाँबाट कमिसन आउँछ, कति कुन वस्तु नयाँ किन्दाखेरि कति कमिसन पाइन्छ, भएको स्रोत साधनलाई परिचालन गर्नुभन्दा पनि नयाँ वस्तु किन्ने र त्यो कमिसन लिने, नयाँ फोन बनाउने, भएको साधनहरू परिचालन गर्नु भने त्यो किसिमले जुन गलत मान्यता, गलत दृष्टिकोण यो शासक दल, स्थानीय पालिका, प्रदेश सरकार, केन्द्र सरकारले जुन गरिराखेको छ, यसले गर्दा त तिनै सरकार नै बदनाम भएका छन् नि, ती शासक दल बदनाम भएका छन् नि। यो कोरोना कहरदेखि त यस्तो राम्रो अवसर थियो कि हिजो उनीहरूले गरेका त्यो पञ्चकट माप भन्छन् नि, हिजो उनीहरूले गरेका अपराध सबै मेटेर अहिले जनताको निम्ति इमान्दारीपूर्वक काम गरेको भए जे जे हुने बेला हो नि। तर आज हेर्नुहोस्, केन्द्रमा औषधि ल्याएको छ, यसैमा भ्रष्टाचार भएको भनेको छ, यो स्वास्थ्य सामग्री ल्याएको छ, यस्तो बेलामा पनि उनीहरूले भ्रष्टाचार गरेको छ, आखिर कसको जनतामा विश्वास कसको गुम्यो त? यिनीहरू साँच्चै कि भोलि पनि जनतासँग आएर बाँच्ने हो कि नै, भोलि पनि जनतासँग आफ्नो चाहिँ कुरा राख्ने हो कि नै, कुन मुख लिएर जनताको उसमा आउने हो? त्यसकारण हामी जनतासँग पनि भनिरहेका छौँ कि यस्तो कोरोनाको विपत्तिमा पनि कमिसन खोज्ने राजनीतिक दलहरू कुन कुन हो, त्यो राजनीतिक दलभित्र पनि को को व्यक्ति हो, आफ्नो पार्टी, आफ्नो बुथको भनेर संरक्षणतिर नलाग्नु होला, कस्तो रूपमा बोल्ने बेला आएको छ। यदि हामी त्यस्तो गर्दैनौँ भने हामी त ती शासक दलहरू त एक दिन जानेछन् नि घाटमा, र हामी मलामी भएर जाने। यस कारणले गर्दाखेरि हामी ती शासक दलका कार्यकर्ताहरूलाई पनि भनिरहेका छौँ कि तपाईँ इमान्दारीपूर्वक बोल्ने बेला आएको छ, तपाईँले इमान्दारीपूर्वक अहिले 2 रुपियाँ कमिसन कहाँबाट आउँथ्यो भनेर त्यो सुँगुरले पिँडालु खोजे जस्तै खोज्दै हिँड्ने बेला होइन। अहिले भनेको नेपाली जनताको स्वास्थ्य सुरक्षा गर्ने बेला हो, अहिले भनेको कोरोना रोकथाम गर्ने बेला हो। यसको निम्ति आज कोरोना सङ्क्रमित भएर यदि मऱ्यो भने उसले कमाएको त्यो कमिसन, उसले बटुलेको त्यो जुन कालो धन हो, त्यो कहाँ राख्ने, के काम थियो? यस कारणले गर्दाखेरि अहिले स्वास्थ्य प्रमुख कुरा हो भने इमान्दारीपूर्वक लाग्नुपर्छ स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकार। यति बेला पनि तपाईँ मिडियाका साथीहरूलाई थाहा छ को मान्छे कहाँ कमिसनको चक्करमा लागिरहेको छ। एउटा रूपन्देहीको एउटा केस उसमा भनौँ, ल्याब टेस्ट गर्न किन, यो ल्याब बनाउनलाई किन ढिला गरियो, र त्यो ल्याब मेसिन ल्याएको पनि सानो क्षमताको रहेछ,
यहाँ निजी क्षेत्रले अर्को चाहिँ ल्याबले चाहिँ के भने दिन खोज्दाखेरि पनि नलिएको भन्ने कुरा बजारमा चर्चा छ। हाम्रो प्रदेश सरकारका महोदयहरूले भन्नुभएछ कि प्रदेश सरकारसँग बजेट छ मेसिन किन्नको लागि, त्यो ल्याबले दिनु खोजेको मेसिन पनि सुरुमा लिन नमानेको रहेछ। यस्तो खालका जुन चर्चा भइराखेको छ यो सत्य हो भने अत्यन्त दुर्भाग्य छ। यो प्रदेश सरकारले जुन ढङ्गले बजेट जुन बाँडफाँडको काम गर्यो यो 10-15 लाख उहाँहरूको, यसमा पनि हामीलाई शङ्का छ कि उहाँहरू बजेट बाँडफाँड भनेको कमिसनको बाँडफाँड गरेको होइन भने किन प्रदेश सरकारले खुट्टा कमाउने? प्रदेश सरकार आफैले किन क्वारेन्टाइन नबनाउने? प्रदेश सरकार आफैले त्यो जनशक्ति किन निर्माण नगर्ने? यस कारणले गर्दाखेरि यो ढङ्गले यो कोरोना विपत्तिको बेलामा पनि जुन हिसाबले यो चुनावी भोट ब्याङ्क संरक्षणको लागि प्रचारबाजीमा जाने काम नगर्ने र अर्कोतिर चाहिँ चुनाव खर्च बनाउनको लागि भन्नु वा आफ्नो जुन जो गर्नको निम्ति कमिसनको चक्करमा लागिरहेको छ यो निन्दनीय छ। यो कोरोना विपत्तिको बेलामा कुनै पनि मान्यमा स्वीकार्य हुन सक्दैन। हामीले यो विषयमा भण्डाफोड गर्नै पर्छ र हामीले यो विषयमा लेख्नुपर्ने बोल्नुपर्ने जुन काम हो हाम्रो कर्तव्य हामी त्यो गरिरहेका छौँ। जनतालाई सुशिक्षित बनाउने सचेत बनाउने काम गरिरहेका छौँ। एउटा प्रतिपक्ष दलको हैसियतले हामीले गर्नुपर्ने मुख्य काम चाहिँ के भने सरकारका कमी कमजोरी केलाएर जनता समक्ष राख्ने र जनतालाई त्यसको विरुद्धमा आवाज उठाउनको निम्ति अभिप्रेरित गर्ने हो, आन्दोलित बनाउने हो। त्यो हामी अगाडि बढिरहेका छौँ, त्यो हामी गरिरहेका छौँ। हस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादका लागि, यो जुन कोरोनाको एउटा विपत्ति छ यो विपत्तिमा यहाँको राजनीतिक दलले जिम्मेवार राजनीतिक दलको भूमिका निर्वाह गर्नका लागि यहाँहरूलाई सफलता मिलोस्। यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद छ विक्रमजी र बुद्ध टिभीका परिवारलाई पनि। अहिले यो कोरोना विपत्तिको बेला पनि जुन सरकार जिम्मेवारीबाट त्यो जिम्मेवारीबाट भाग्ने सरकारलाई जिम्मेवार बनाउनको निम्ति बुद्ध टिभीले जुन भूमिका त्यसको लागि फेरि पनि धन्यवाद छ र कार्यक्रममा नेपाल सम्पादकको विचार राख्ने धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, हामीले कुराकानी गऱ्यौँ कार्यक्रम बुधराइजमा रहेर कि नेपालमा कोरोना संक्रमण त्यसपछि उत्पन्न विभिन्न परिस्थिति र ती परिस्थितिहरू सँगसँगै नेपालमा कोरोनाको भयावह अन्त्य भएझै गरी लकडाउन खोलिएको छ तर त्यसका विभिन्न अवशेषहरू देखिएका छन् र समुदायमा कोरोना संक्रमण फैलिने त्रास अहिले बढिरहेको छ। यस्तो स्थितिमा राजनीतिक दल सरकारवाला निकाय जिम्मेवार बन्नुपर्छ। त्यो जिम्मेवार बनाउनका लागि हाम्रो खबरदारी निरन्तर रहनेछ। आजको कार्यक्रममा रहेर हामीले यही प्रसङ्ग र केन्द्रित रहेर कुराकानी गर्यौँ। कुराकानी र संवादका लागि हामीसँग अतिथिका रूपमा हुनुहुन्थ्यो नेपाल मजदुर किसान पार्टी प्रदेश 5 का संयोजक हरिसुन्दर बासी। उहाँसँग गरिएको कुराकानी सँगसँगै आजको कार्यक्रमबाट सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस्। नमस्ते।